हेलो एन्ड वेलकम टु माई युट्युब च्यानल एडु साबर। र आज हेर्नुहोस् है, मैले अहिलेसम्म के गरेँ भन्दाखेरि मल्टिपल एङ्गल्स है, मल्टिपल एङ्गल्सको पार्ट 1 पार्ट 2 र त्यसपछि सब मल्टिपल एङ्गल्स पढाइदिएँ है। अब कुरा रह्यो तिनीहरूको एक्सर्साइजमा भने म यो भिडियोमा अब के गर्छु भन्दाखेरि तिम्रो जुन एक्सर्साइज छ नि, एक्सर्साइज पार्ट मल्टिपल एङ्गल्सको हेर। अब तिमीहरूसँग कुन पब्लिकेसनको बुक एभाइलेबल छैन, जुन भयो नि कुरा त्यही हो। मसँग चाहिँ अहिले एभाइलेबल भएको यो वेदान्त एक्सेल इन अप्सनल म्याथमेटिक्स छ है त, बुक 10। अब मैले के गरेँ भन्दाखेरि यही बुकको एक्सर्साइज हेरेर म अलिक क्वेसनहरू डिस्कस गरिदिन्छु, डिस्कस टाइपको नै छ है। अब तिमी गर्नु चाहिँ तिमीहरूले आफै नै पर्यो ल। ठिक छ, अब हेर विथआउट वेस्टिङ टाइम सुरु गरौँ है। जस्तै हेर यहाँनिर क्वेसनहरू के छ भन्दाखेरि सुरुमा हेर के क्वेसन छ, भेरी सर्ट क्वेसन। तीनटा क्याटेगोरीको क्वेसन छ, एउटा भेरी सर्ट क्वेसन, त्यसपछि एउटा सर्ट क्वेसन र त्यसपछि लङ क्वेसन, तीनटा क्याटेगोरीको छ। अब भेरी सर्ट क्वेसनमा यहाँ के भनेको छ भने सुरुमा हेर त, डिफाइन मल्टिपल एङ्गल्स विथ एन इक्जाम्पल है। एउटा मल्टिपल एङ्गल्सको डिफाइन गर्नुहोस् विथ एन इक्जाम्पल। मैले यो धेरै पटक भनिदिएँ नि मल्टिपल एङ्गल्स भनेको के हो कि होइन। अब कुनै एङ्गल ए छ भने लेट एनी एङ्गल बी ए होइन, देन 2a 3a 4a एक्सेट्रा आर द मल्टिपल एङ्गल्स अफ ए है, बुझ्यौ नि। एक्सेट्रा आर द मल्टिपल एङ्गल्स अफ ए भन्नु पर्यो। 2a 3a 4a आर द मल्टिपल एङ्गल्स अफ ए, यही नै भयो। अब इक्जाम्पल फर इक्जाम्पल साइन 2a इज इक्वल्स टु 2 साइन ए इन्टु कस ए भनेपछि 1 नम्बरको क्वेसन यही हो। तिमीहरूलाई के लेख्नु पर्यो भन्दाखेरि म एकचोटि भनिदिन्छु है, सुन्दा पनि भयो। के लेख्नु पर्यो भन्दाखेरि इफ ए इज द गिवन एङ्गल्स देन 2a 3a होइन 4a एक्सेट्रा आर द मल्टिपल एङ्गल्स अफ ए भनेर लेख्नु पर्यो। अनि एउटा इक्जाम्पल यो दिनु पर्यो। ठिक छ ल। मुभिङ टु नेक्स्ट क्वेसन, बी नम्बर हेर के छ। एक्सप्रेस साइन टू थीटा इन टर्म्स अफ साइन थीटा कस थीटा एन्ड टेन थीटा। यो क्वेसन बुझ्यो कि बुझेन? क्वेसनले के भनेछ भन्दाखेरि साइन टू थीटालाई चाहिँ साइन थीटा कस थीटा र टेन थीटाको फर्ममा एक्सप्रेस गर्नुहोस् रे। हेर अब हामीलाई के थाहा छ, साइन टू थीटाको फर्मुला के हुन्छ भन्दाखेरि 2 साइन थीटा इन्टु कस थीटा। यो त याद छ, मैले लेखाइदिएको छु होइन। अब सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पुरैलाई चाहिँ साइन थीटाको टर्म्समा एक्सप्रेस गर्छौँ। भन्नुको मिनिङ यहाँ कस पनि छ नि, त यो कसलाई पनि साइनमै चेन्ज गर्नु पर्यो के, साइन थीटाको फर्ममा एक्सप्रेस गर्नुको मिनिङ यहाँ जुन भएको कस थीटा छ नि, सुरुमा त साइन टू थीटा भनेको 2 साइन थीटा इन्टु कस थीटा छ होइन। अर्को फर्मुला के थियो, 2 टेन थीटा बाई 1 प्लस टेन स्क्वायर थीटा। त्यसपछि एउटा अझै थियो 2 कट थीटा बाई 1 प्लस कट स्क्वायर थीटा। यो तीनटा फर्मुला त याद छ तिमीहरूलाई। अब हेर के गर्नु पर्यो भन्दाखेरि 2 साइन थीटा इन्टु कस थीटा जुन छ नि, अब यहाँ भएको कस थीटालाई चाहिँ म के गर्छु, यसलाई पनि साइन थीटाकै टर्ममा लाने प्रयास गर्छु। त म के लेख्छु यहाँ 2 साइन थीटा है इन्टु, अब कुरा रह्यो कस थीटालाई कसरी चेन्ज गर्ने साइन थीटा। अब हामीलाई थाहा छ नि साइन थीटा र कस थीटाको रिलेसन। हेर त, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1 होइन। अनि यहाँबाट हेर त साइन स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस कस स्क्वायर थीटा हुन्छ, लेखि नै दिउँ। साइन स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस कस स्क्वायर थीटा हुन्छ। अनि त्यसपछि कस स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस साइन स्क्वायर थीटा। हेर त मैले के गरेँ, कस स्क्वायर थीटालाई साइनको टर्ममा त लगेँ, तर हामीलाई त यहाँ स्क्वायर छैन, यहाँ कस थीटा छ। अनि त्यही भएर कस थीटा इज इक्वल्स टु के भयो, स्क्वायर उतापट्टि गयो भने रुटमा चेन्ज हुन्छ। यो त थाहा होला नि सबैलाई, 1 माइनस साइन स्क्वायर थीटा भनेपछि यहाँ के लेख्नु पर्यो। हेर त कस थीटाको ठाउँमा के आयो फाइनली, यो रिलेसनबाट रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा भनेपछि हामीलाई यहाँनिर टक्क के गर्नु परेन, रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा है भनेपछि यो आउने भयो हाम्रो फाइनली। बुझ्यौ नि, केही डाउट छैन नि? छैन ल। त्यस्तै गरी यो भयो हाम्रो, हेर त साइन दुवैतिर साइन आयो भनेपछि साइन थीटाको टर्ममा एक्सप्रेस गर्यौँ। अर्को फेरि के भने चाहिँ यहाँनिर हेर त, एक्सप्रेस इन द टर्म्स अफ कस थीटाको टर्ममा, कस थीटाको टर्ममा पनि एक्सप्रेस गर्नु। यसमा पनि त्यही छ। हेर अघि कसलाई चाहिँ साइनमा ब्रेक गर्यो भने अब के गर्नु पर्यो, साइनलाई चाहिँ कसको फर्ममा ब्रेक गर्नु पर्यो, त्यति मात्र हो कुरा है। त के लेख्नु पर्यो, साइन 2 थीटा इज इक्वल्स टु 2 साइन थीटा इन्टु कस थीटा। अब हेर हामीलाई त यसलाई कस थीटाको फर्ममा एक्सप्रेस गर्नु छ नि, कस थीटाको फर्ममा एक्सप्रेस गर्नु छ हो कि होइन। अब फेरि त्यही रिलेसन लाउ न, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल्स टु 1 हुन्छ भने हामीलाई के गर्नु छ, साइनलाई पनि कसको टर्ममा ब्रेक गर्नु छ। त साइन यहाँबाट हेर त, साइन स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस कस स्क्वायर थीटा हुने भयो। देयरफोर साइन थीटा यता गयो भने रुट हुने भयो, 1 माइनस कस स्क्वायर थीटा। यही त गर्नु छ नि। त 2 अनि साइन थीटाको टर्ममा 1 माइनस कस स्क्वायर थीटा इन्टु कस थीटा भयो।
बुझिरहेछौ नि है कतिको बुझिरहेछु अब हेर म त बुझाउन प्रयास गरिरहेछु यही कुरा हो कि केही छैन sin 2 थीटालाई सुरुमा तिमीलाई भन्यो sin थीटाको टर्ममा एक्सप्रेस गर्न तिमीले गर्यौ है हामीलाई याद भएको फर्मुला 2 sin थीटा इन्टु cos थीटा थियो 2 sin थीटा त sin थीटा अलरेडी नै छ अनि cos थीटाले मैले के गरे हामीले रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा लेख्यौ किनकि हेर हामीलाई के थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 हुन्छ यो त थाहा छ नि हामीलाई कि यो पनि थाहा छैन क्लास 9 को बुक एकचोटि हेर त्यसमा लेखेको छ है यो अनि sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा भयो त्यही भएर cos स्क्वायर थीटा यति भयो अनि द्याट्स वाइ cos थीटा भनेको यति भयो कुरा यति मात्र हो है अनि त्यसपछि हेर त यहाँ पनि मैले त्यही गरे 2 sin थीटा इन्टु cos थीटा अनि अबको पालो के गर्नु छ cos थीटाको टर्ममा एक्सप्रेस गर्नु छ भने त पक्कै हामीलाई यसलाई चेन्ज गर्नु पर्यो नि हामीले अनि त्यही मैले गरिदिएको छु 2 रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा इन्टु cos थीटा ठीक छ है ल अब त्यस्तै गरी अर्को हेर त के भने चाहिँ tan थीटाको टर्ममा एक्सप्रेस गर्न यसमा पनि केही छैन हेर अब हामीलाई के थाहा छ भन्दाखेरि एक्सप्रेस sin 2 थीटा इन टर्म्स अफ अब त sin 2 थीटालाई चाहिँ tan थीटाको टर्म्समा एक्सप्रेस गर्नु डाइरेक्ट फर्मुलै छ नि त यो फर्मुला लेखिदिने 2 tan थीटा बाइ के गर्नु पर्यो 1 प्लस tan स्क्वायर थीटा यति गरिदिनु पर्यो सक्यो तिम्रो यो क्वेसन अब हेर अर्को यो क्वेसन त बुझ्यौ नि तिनटै sin cos tan को टर्ममा एक्सप्रेस अर्को के छ एक्सप्रेस cos 2 थीटा इन टर्म्स अफ sin cos tan यसमा पनि त्यही छ के cos 2 थीटालाई sin cos tan को फर्ममा एक्सप्रेस गर्नु छ भने हामीलाई के गर्नु पर्दैन फर्मुला हेर cos 2 थीटाको फर्मुला अब हेर हामीलाई cos 2 थीटा sin को टर्ममा के लेख्नु पर्छ 1 माइनस 2 sin स्क्वायर थीटा sin को टर्ममा आयो नि cos 2 थीटा हो त यही गर्नु पर्यो ए नम्बर त्यही भयो है अनि त्यसपछि हेर बी नम्बरमा के भनेछ इन टर्म्स अफ cos थीटा त cos 2 थीटा इज इक्वल्स टु इन टर्म्स अफ के गर्नु पर्यो cos थीटा cos थीटा त 2 cos स्क्वायर थीटा माइनस 1 है र अर्को के भने चाहिँ इन टर्म्स अफ tan थीटा त tan थीटाको टर्ममा 1 माइनस tan स्क्वायर थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा हुन्छ यो यति भयो है तिमीहरू के बुझ भन्दाखेरि एउटा कुरा हेर म सर्टकट के भन्छु तिमीहरूले याद चाहिँ यो गर हेर cos 2 थीटा इज इक्वल्स टु cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा चाहिँ याद गर है अब हेर के गर्नु पर्यो भन्दाखेरि यो रिलेसन लगाइदेऊ के ठ्याक्कै अलिक देखिएन होला हेर यो रिलेसन लगाइदेऊ यहाँबाट हेर त sin स्क्वायर थीटा भनेको के हुन्छ sin स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस cos स्क्वायर थीटा हुन्छ नि त cos स्क्वायर थीटा भयो माइनसको ठाउँमा माइनस अनि sin स्क्वायर थीटाको ठाउँमा 1 माइनस cos स्क्वायर थीटा लेखिदेऊ के यहाँ हेर त sin स्क्वायर थीटा cos स्क्वायर थीटा हुन्छ अब यसलाई ब्रेक गर cos स्क्वायर थीटा इज इक्वल्स स्क्वायर थीटा माइनस 1 अनि माइनस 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 प्लस हुन्छ सरी माइनस माइनस प्लस हुन्छ प्लस cos स्क्वायर थीटा भयो नि इज इक्वल्स टु के आयो 2 cos स्क्वायर थीटा माइनस 1 यसरी यही घोक्नुपर्छ भन्ने छैन कि घोक्न चाहिँ तिमी यही घोक होइन एउटा यो घोक्देऊ अनि त्यसपछि तिमीहरूको यहीबाट निस्किन्छ कि यो रिलेसन यो त हामी सबलाई याद हुन्छ अनि यहीबाट डेराइभ गरिदेऊ क्या cos स्क्वायर थीटा अनि माइनस sin स्क्वायर थीटालाई cos स्क्वायर थीटाको टर्ममा लगिदेऊ यो गर्दै जा सिम्प्लिफाई गर्दा यति आउँछ एउटा अनि एउटा यति भयो अनि यो त मैले अस्ति कसरी डेराइभ भएको त्यो भनिदिएको छु डाइरेक्ट त फर्मुला लेखिदिँदा भयो अहिलेको लागि त्यति हो है अनि त्यसपछि यहाँ हेर त cos 2 इन टर्म्स sin थीटा cos 2 tan तिनटै भयो होला अब यहाँ के भन्छ 3 नम्बरमा cos 2 थीटा इन टर्म्स अफ cot थीटा यो पनि त तिमीहरूलाई थाहै छ होला हैन cos 2 थीटा भनेको के हुन्छ भन त cot स्क्वायर थीटा माइनस 1 बाइ cot स्क्वायर थीटा प्लस 1 हुन्छ नि हो यही गर्नु पर्यो के cos 2 थीटालाई बुझ्यौ ल हेर त्यस्तै गरी यहाँनिर के हुन्छ एक्सप्रेस sin थीटा इन टर्म्स अफ sin थीटा sin 3 थीटा इन टर्म्स अफ sin थीटा के गर्नु पर्यो sin 3 थीटा इज इक्वल्स टु 3 sin थीटा माइनस 4 sin क्यूब थीटा गर्नु पर्यो डाइरेक्ट फर्मुला लेखिदिनु छ कि अनि cos 3 थीटामा पनि त्यही गर्ने cos 3 थीटा भनेको 4 cos क्यूब थीटा माइनस 3 cos थीटा हेर tan 3 थीटामा पनि फर्मुला tan थीटाको टर्म्समा यो पनि sin थीटाको टर्म्समा sin 2 थीटाको टर्म्समा ल अब त्यस्तै हेर अब जाउँ यहाँ सर्ट क्वेसन्समा यो सर्ट क्वेसन्स अलि हेर त सर्ट क्वेसन्सको 3A नम्बरमा के भनेछ भन्दाखेरि sin थीटा भनेको 1/2 दिया छ हैन sin थीटा भनेको 1/2 दिया छ अनि तिमीहरूलाई के भनिरहेछ कि फाइन्ड द भ्यालु अफ cos 2 थीटा cos 2 थीटा कति हो त हामीलाई अब के गर्नु पर्यो भन्दाखेरि cos 2 थीटाको फर्मुला लेख्नु पर्यो sin थीटाको टर्ममा अनि cos 2 थीटा भनेको sin थीटाको टर्ममा के हुन्छ फर्मुला के छ 1 माइनस
2 sin स्क्वायर थीटा छ नि हो यही गर्नु पर्यो इज इक्वल्स टु 1 - 2 इन्टु अब हेर यो sin स्क्वायर थीटा भनेको sin थीटा को होल स्क्वायर त हो नि हो इज इक्वल्स टु 1 - 2 इन्टु अब sin थीटा हेर त 1/2 छ नि या 1/2 गर्नु पर्यो होल स्क्वायर गर्नु पर्यो इज इक्वल्स टु 1 - 2 इन्टु 1/4 भयो है अब हेर 2 1 जा 2 2 2 जा 4 यो त गर्न सक्छौ इज इक्वल्स टु 1 - 1/2 भयो इज इक्वल्स टु 2 -1/2 भयो दैट इज 1/2 1/2 एन्सर आउँछ यो बुझेको बुझेन के गर्नु परेन ठ्याक्कै cos थीटा को फर्मुला लेख्ने sin थीटा को टर्ममा 1 - 2 sin स्क्वायर थीटा हुन्छ 1 - 2 दैट इज sin स्क्वायर थीटा भनेको sin थीटा को होल स्क्वायर गरिदिने 1 - 2 इन्टु 1/2 के को त sin थीटा को भ्यालु 1/2 दिएछ यो राख्दिने 1 - 2 इन्टु 1/4 भयो यो सक्छौ होला है त्यसै गरी अर्को क्वेशन हेरौँ यहाँ के भन्दछ बी नम्बरमा पनि हेर म हिन्ट्स दिइहाल्छु है एक्सप्रेस tan थीटा इज के भन्छ tan थीटा इज इक्वल्स टु यति दिएको छ 1/√3 फाइन्ड द भ्यालु अफ tan 3 थीटा सक्छौ नि यहाँ के गर्नु पर्यो भन्दाखेरि हिन्ट है जस्तै कि tan थीटा इज इक्वल्स टु यति छ भने फाइन्ड द भ्यालु अफ tan 3 थीटा अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो 3 को b को लागि फर्मुला डाइरेक्ट लेख्ने tan 3 थीटा इज इक्वल्स टु tan थीटा को टर्ममा 3 tan थीटा माइनस tan क्यूब थीटा बाई 1 - 3 tan स्क्वायर थीटा अब के गर्नु परेन डाइरेक्ट tan थीटा को भ्यालु राख्दै जाऊ 3 इन्टु tan थीटा 1/√3 है 1/√3 माइनस tan क्यूब थीटा भनेको कति छ त 1/√3 को क्यूब गर्देऊ है बाई 1 - 3 इन्टु tan थीटा भनेको 1/√3 को स्क्वायर गर्देऊ अब यसलाई सल्भ गर्न सक्छौ तिमीले सल्भ गर एन्सर तिम्रो अब सल्भ गरेर हेर कति आउँछ यसरी गर्ने त्यस्तो बुझ्यौ नि अब हेर त्यस्तै गरी हेर त यहाँ tan थीटा इज इक्वल्स टु 1/2 दिएछ फाइन्ड द भ्यालु अफ tan 3 थीटा त tan 3 थीटा को भ्यालु tan थीटा दिएछ tan 3 थीटा को हैन हेर त 3 को सी नम्बरमा पनि त्यही छ कि सिमिलर क्वेशन भयो tan थीटा इज इक्वल्स टु 1/2 दिएछ अनि tan 3 थीटा निकाल्न भनेछ कति हुन्छ भनेर के गर्नु पर्यो डाइरेक्ट tan 3 थीटा को फर्मुला लेख्नु पर्यो tan थीटा को टर्ममा कति हुन्छ tan 3 थीटा इज इक्वल्स टु 3 tan थीटा माइनस tan क्यूब थीटा बाई 1 - 3 tan स्क्वायर थीटा 1 - 3 tan स्क्वायर थीटा अब भ्यालु राख्दै जाऊ हैन भ्यालु राख्दै जाऊ लास्टमा तिमीहरुको आन्सर आइहाल्छ बुझ्यौ ल 3 नम्बर बुझ्यौ 3 एबीसी त्यस्तै त्यस्तै हो ल अब हेर 4 नम्बरमा के छ हेर 4 नम्बरमा के छ भन्दाखेरि sin थीटा को भ्यालु 4/5 दिया छ हैन फाइन्ड द भ्यालु अफ sin 2 थीटा cos 2 थीटा tan 2 थीटा है अब यसमा पनि त्यही छ तिमीले लजिक लाउनु पर्यो बुझ्नु पर्यो हेर अब sin 2 थीटा निकाल्नु छ भने sin 2 थीटा हामीले बुझ्दै आएको फर्मुला के छ 2 sin थीटा इन्टु cos थीटा छ हैन त 2 इन्टु sin थीटा दिया छ तर cos थीटा छैन भने के गर्नु पर्यो cos थीटा इज इक्वल्स टु रूट अंडर 1 माइनस sin स्क्वायर थीटा हुन्छ नि त्यही गर्नु पर्यो अब हेर अब म के गरिरहेछु भन्दाखेरि मसँग एउटा सर्ट कपी छ म त्यहीबाट तिमीलाई लिएर आउँछु अनि त्यति टाइम चाहिँ हाम्रो कन्ज्युम हुँदैन है सर्ट टाइममा हामी धेरै कुराहरू गर्न सक्छौं यहाँ हेर मसँग अलरेडी सल्भ छ क्वेशनहरु हेर यहाँ हेर आरामले ध्यान दिएर यहाँनिर बुझेर क्वेशनले के भनेर छ इफ sin थीटा इज इक्वल्स टु कति दिया छ क्वेशनमा 1/4 हो कि 4/5 हो 4/5 हो ल हेर sin थीटा इज इक्वल्स टु 4/5 दिया छ फाइन्ड द भ्यालु अफ एउटा sin 2 थीटा cos 2 थीटा र tan 2 थीटा को भ्यालु निकाल्नु छ अब हेर सोलुसन है सोलुसन गर्न सक्छौ हेयर यो गिभन हुँदैन कुन एकजना बहिनीको कपी छ यो अब हेर त्यस उसकै बारेमा म गरिरहेको छु हेर अब sin थीटा को भ्यालु 4/5 हामीलाई क्वेशनले दिएकै छ अब हेर sin 2 थीटा निकाल्न भनेको छ क्वेशनले भने sin 2 थीटा को फर्मुला के हुन्छ 2 sin थीटा इन्टु cos थीटा हुन्छ नि यहाँ हेर सुरुमा के हुन्छ भन्दाखेरि sin 2 थीटा इज इक्वल्स टु 2 sin थीटा इन्टु cos थीटा हुन्छ सुरुमा है अनि त्यसपछि बल्ल हेर sin थीटा त छ हामीसँग cos थीटा छैन त्यही भएर cos थीटा भनेको रूट अन्डर 1 माइनस sin स्क्वायर थीटा हुन्छ नि हो त उले त्यही गरेको रूट अन्डर 1 माइनस sin स्क्वायर थीटा राख्दिएको हो के यो cos थीटा को ठाउँमा रूट अन्डर 1 माइनस sin स्क्वायर थीटा राख्दिएको बुझ्यौ नि अब हेर 2 इन्टु यो डट भनेको इन्टु भयो अनि यो sin थीटा को भ्यालु हामीसँग 4/5 छ क्वेशनमा अलरेडी गिभन 4/5 त्यही भएर यहाँ 4/5 राखियो है अनि रूट अन्डर 1 माइनस हेर sin स्क्वायर थीटा छ त sin स्क्वायर थीटा भनेको sin थीटा को होल स्क्वायर लेख्न सक्छौ नि sin स्क्वायर थीटा भनेको sin थीटा को होल स्क्वायर हुन्छ है त्यही गरिएको छ यहाँ sin थीटा भनेको 4/5 छ अनि 4/5 को स्क्वायर हुने भयो 4/5 को स्क्वायर
त्यही है। अब इजुकस टु हेर 2 × 4 8/5 अनि रुट अन्डर 1 माइनस 4 4 जा हेर 4/5 को स्क्वायर भनेको 4 को स्क्वायर 5 को स्क्वायर है अनि 4 को स्क्वायर भनेको 16 5 को स्क्वायर भनेको 25 1 माइनस 16/25। अब हेर यो सल्भ गर्दै जाँदा 8/5 रुट अन्डर अब के हुने भयो यो एलसीएम लिएको के एलसीएम लिँदाखेरि अब के हुन्छ 25 आउने भयो है। अब 1 × 25 डिभाइडेड बाई 1 भनेको 25 जान्छ अनि 25 माइनस 16 भनेको 9 हुन्छ अनि तल 25। यो बुझ्यो कि बुझेन यो स्टेप यो बुझ्यो कि बुझेन योबाट यो स्टेप आएको त बुझ्यो होला नि बुझेछ होला यति त नबुझ्ने कोही छैन होला नबुझे मलाई एकपल्ट कमेन्ट गर म भनिदिन्छु है। रुट अन्डर 9/25 वा हेरि नै हाल तिमीहरू किन यहाँ केही गरिएको छैन यो स्टेप बुझ 8/5 × रुट अन्डर 1 माइनस 16/25 छ नि अनि यसलाई के गरेको छ भन्दाखेरि 8/5 × रुट अन्डर यहाँ 25 एलसीएम आउँछ है अनि यहाँ यसको तल त 1 हुन्छ यसको तल त 1 छ नि 25 एलसीएम आएपछि 25 डिभाइडेड बाई 1 भनेको कति हुन्छ 25 हुन्छ त्यही भएर यहाँ 25 भयो हैन 1 × 25 हुन्छ खासमा माइनस 25 कति हुन्छ 1 हैन इन्टु कति हुने भयो 16 हुने भयो है यो त्यही हुने भयो नि अनि त्यही कुरा गरेको चाहिँ मैले यहाँ लेखिदिएको छु 1 × 25 माइनस 1 × 16 गर्दाखेरि कति भयो इजुकल्स टु रुट अन्डर 9/25 भयो नि हो त्यसरी नै आएको रुट अन्डर 9/25 इजुकल्स टु 8/5 अब 9 भनेको 3 अनि 25 को रुट भनेको 5 3/5 गर्दाखेरि देयरफोर sin टु थीटा भनेको 24/24 बुझ्यौ। त्यस्तै गरी हेर यहाँ अर्को के निकाल्न भनेको थियो हामीलाई cos टु थीटा निकाल्न भनेको छ क्वेशनमा हेर अर्को हामीलाई के भनेको थियो cos टु थीटा निकाल्न अनि त्यही गरी यहाँनिर गरिएको छ हेर cos टु थीटा को फर्मुला के हुन्छ 1 - 2 sin स्क्वायर थीटा हामीले sin को टर्ममा किन लाग्यो किनकि हामीले sin कै भ्यालु गिभन छ के यहाँ sin को भ्यालु गिभन छ नि त्यही भएर यो फर्मुलालाई हामीले sin को टर्ममा लाग्यो। अब हेर 1 - 2 × sin थीटा भनेको 4/5 को स्क्वायर बुझ्यौ नि 4/5 छ त्यसको स्क्वायर गरिदियो 1 - 2 × 16/25 अनि 25 - 32/25 हुने भयो र cos टु थीटा भनेको -7/25 किनकि हेर यो एलसीएम लिएको के ठ्याप्पै 16 × 2 32 हुन्छ कि एलसीएम लिँदाखेरि 25 वा डाइरेक्ट क्रस मल्टिप्लाई गर 25 - 16/25। त्यस्तै गरी अर्को क्वेशन छ tan टु थीटा निकाल्ने। अब हेर tan टु थीटा भनेको sin टु थीटा बाइ cos टु थीटा हुन्छ sin टु थीटा बाइ cos टु थीटा एन्ड sin टु थीटा को भ्यालु भनेको यहाँबाट क्याल्कुलेसनबाट आयो sin टु थीटा भनेको यहाँ sin टु थीटा भनेको कति आयो 2 sin थीटा यसरी प्रोसेस गर्दै गर्दै चाहे भने यो पनि गर्न सकिन्छ sin टु थीटा भनेको 24/25 भयो र cos टु थीटा को भ्यालु भनेको -7/25 sin टु थीटा को 24/25 र cos टु थीटा को -7/25 र यहाँ tan टु थीटा भनेको sin टु थीटा बाइ cos टु थीटा गर्दाखेरि यो sin टु थीटा भनेको -24/25 बाइ cos टु थीटा थियो बाइ cos टु थीटा भनेको 7/25 अनि उता मल्टिप्लाईमा जाँदाखेरि 25/7 भयो हैन डिभाइड मल्टिप्लाईमा जाँदा त्यो इन्भर्स हुन्छ नि हैन sin त्यो के भन्छ पल्टिन्छ त्यो पल्टाइदिएको त्यही भएर tan थीटा को भ्यालु यति आयो है। त्यस्तै गरी अर्को क्वेशन हेर बी नम्बरमा के छ 4 को बी नम्बरमा sin थीटा को भ्यालु 1/2 दिया छ फाइन्ड द भ्यालु अफ sin टु थीटा cos टु tan टु थीटा यसमा पनि त्यही गर्नु छ के 4 को बीमा पनि यहाँ हेर यो सजिलो भएर मैले डाइरेक्ट कपीमा अलरेडी गरेको तिमीहरूलाई बुझाइदिरहेको छु लङ क्वेशनमा चाहिँ म गरेरै देखाइदिन्छु है त्यसको लागि कुनै प्रब्लम यहाँ हेर्ने बुझ्ने प्रयास गर sin थीटा को भ्यालु 1/2 दिया छ हैन अनि हामीले भनेछ कि sin टु थीटा निकाल है sin टु थीटा निकाल cos टु थीटा निकाल tan टु थीटा निकाल्न भनेछ यति दिएर sin को भ्यालु दिएर हामीलाई यो निकाल्न भनेछ त सिम्पली के भयो हामीलाई त सिम्पली त्यही गर्नु पर्यो नि कि यो sin टु थीटालाई sin थीटा को टर्ममा लाने फाइनल मिसन त त्यही छ cos टु थीटालाई पनि sin थीटा को टर्ममा लाने tan टु थीटालाई पनि sin थीटा को टर्ममा लाने हो कि हैन अनि गएर भ्यालु पुट गर्दिने त्यही न आखिर गर्नुपर्ने। अब त्यही कुरा गरेको चाहिँ हेर सोलुसन हियर त सबैलाई लेख्न आउँछ सोलुसन हियर गिभन के छ sin थीटा को भ्यालु 1/2 गिभन छ हैन। अब हेर नाउ sin टु थीटा किनकि हामीले sin टु थीटा निकाल्नु छ त्यही भएर sin टु थीटा इज इक्वल्स टु 2 sin थीटा इन्टु cos थीटा हुन्छ है सुरुमा चाहिँ 2 sin थीटा इन्टु cos थीटा हुन्छ अनि cos थीटा भनेको रुट अन्डर 1 - sin स्क्वायर थीटा लेख्ने के यो कुरा बुझेको बुझेन यो डाइरेक्ट यसरी लेख्नु भन्दा पनि के गर्नु पर्यो भन्दाखेरि हेर सुरुमा चाहिँ लेख्नु पर्यो कि sin टु थीटा इज इक्वल्स टु 2 sin थीटा इन्टु cos थीटा अनि त्यसपछि 2 sin थीटा इन्टु cos थीटा भनेको रुट अन्डर 1 - sin स्क्वायर थीटा हुन्छ के यस्तो बुझ्यौ नि यस्तो भएको यसरी आएको रुट अन्डर 1 - sin स्क्वायर हेर
अब त्यसपछि के हुने भयो भन्दाखेरि 2 इन्टु साइन थीटा को ठाउँमा 1/2 राखिदिने है। यो स्मल ब्राकेट दिइहाल्यो, नदिँदा नि हुन्छ, खासमा यहाँ दिनुपर्ने आवश्यकता छैन। 2 डट भनेको चाहिँ इन्टु हुन्छ है, बुझ। 1/2 इन्टु रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा। साइन स्क्वायर थीटा भनेको साइन थीटा भनेको 1/2 छ, 1/2 को स्क्वायर। म फेरि भनिरहेको छु, साइन थीटा भनेको साइन स्क्वायर थीटा भनेको साइन थीटाको होल स्क्वायर हुन्छ नि, त्यही भएर 1/2 को होल स्क्वायर गरिदिएको। अब 2 × 1/2 यो त बुझ्छ होला, 1 माइनस 1/4 गरिदियो एलसिएम लिएर, रुट अन्डर 4। अब यहाँबाट हेर 2 क्यान्सल भयो। अब यो रुट अन्डर यहाँ एलसिएम लिँदाखेरि 4 माइनस डाइरेक्ट क्रस मल्टिप्लाई गरेर 4 × 1 4 माइनस 1/4 बुझ्यौ, त्यही गरेको। यहाँनिर साइन 2 थीटा भनेको कति आउने भयो, 4 माइनस 1 √3/√4। √4 यो 4 भनेको 2 मा चेन्ज हुन्छ नि, रुटभित्र छ, √3/2 भयो। ठिक छ। त्यस्तै गरी tan 2 थीटा भनेको sin 2 थीटा बाई cos 2 थीटा हुन्छ, बुझ्छौ नि। पहिला त यो cos 2 थीटा हेर। अब cos 2 थीटाको फर्मुला 1 माइनस 2 sin स्क्वायर थीटा छ, एकदमै सजिलो छ। 1 माइनस 2 sin स्क्वायर थीटा भनेको sin थीटाको होल स्क्वायर है, हुन्छ नि। sin हेर त स्क्वायर थीटा भनेको साइन थीटाको होल स्क्वायर हुन्छ नि, हो त त्यही। साइन थीटा भनेको तिम्रो यो 1/2 छ अनि होल स्क्वायर आयो कि यसरी आयो, 1 माइनस 2 इन्टु 1/2 को होल स्क्वायर। 1 माइनस 2 यो 2 इन्टु 1/4 हुने भयो 1/2 को, अनि यो 1 माइनस 1/2 द्याट इज cos 2 थीटा भनेको यो 2 इन्टु 1 2 माइनस 1/2 द्याट इज 1/2 आउने भयो, बुझ्यो। अब tan 2 थीटा sin 2 थीटा cos 2 थीटा आइसकेपछि त tan 2 थीटा निकाल्न केही प्रब्लम भएन। tan 2 थीटा भनेको sin 2 थीटा बाई cos 2 थीटा हुन्छ है। अब यहाँ बुझ्छौ कि बुझेनौ तिमीहरूले, हेर त। tan 2 थीटा इज इक्वल्स टु sin 2 थीटा बाई cos 2 थीटा, अनि sin 2 थीटा इज इक्वल्स टु कति छ, sin 2 थीटाको भ्यालु हाम्रो रुट अन्डर 3/2 आछ डिभाइडेड बाई cos 2 थीटाको भ्यालु हेर त 1/2 आछ, 1/2 बुझ्यौ नि। अब के हुन्छ, √3/2 इन्टु 2 हुने भयो, 2 क्यान्सल भएर √3 यसरी आएको हो के, बुझ्यौ ल। त्यसो भए 4 को बी पनि भयो। अब 4 को सी हेर, tan थीटा भनेको 3/4 दिएको छ, अनि sin 2 थीटा cos 2 थीटा tan 2 थीटा निकाल्नु छ। यो पनि सिमिलर है, एकपल्ट ट्राई गर, म यसमा बढी त्यो गरिन। हेर यसमा पनि ठ्याक्कै त्यही कुरा छ, बुझ्यौ नि, त्यही कुरा छ कि यसमा tan थीटा गिभन छ भने sin 2 थीटाको भ्यालु tan थीटाको टर्ममा के हुन्छ, 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा। फर्मुला चाहिँ हेर ट्रिगोनोमेट्रीमा त्यही छ कि, तिमीहरूले फर्मुला माथि राम्रो कमान्ड छ भने नि तिमीहरूले जुनसुकै क्वेसन गर्न सक्छौ के, यति म भन्छु है। त्यही भएर फर्मुला चाहिँ मजाले याद गर के, फर्मुला याद भएपछि तिमीहरूलाई आफै सजिलो लाग्न थाल्छ। केही छ र अहिलेसम्म केही छैन नि। tan थीटा दिएको छ अनि sin 2 थीटाको भ्यालु 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ। 2 इन्टु tan थीटाको भ्यालु यहाँ 3/4 छ, 3/4 राखिदिने, अनि बाई 1 प्लस tan थीटा 3/4 को होल स्क्वायर भयो। यही गर त के हुन्छ, 2 2 जा 4 3/2 डिभाइडेड बाई 1 प्लस 3 को 9 अनि 4 को 16, 1 प्लस 9/16 भयो नि। अब 3/2 इन्टु, अब हेर पहिला त यो निकाल्दि, यहाँनिर एक स्टेप छोडिदिएको छ कि खासमा, यहाँ एक स्टेप छोडिदिएको छ, यो बुझ्यो कि बुझेनौ। 3/2 माथिको यस्तो भएको, यो स्टेप बुझ्यो कि बुझेनौ, सरी बुझ्नु है, म यो स्टेप बुझाएँ। हेर 3/2 डिभाइडेड बाई यहाँ 1 प्लस 9/16 छ नि, अनि यो के हुन्छ भन्दाखेरि 3/2 डिभाइडेड बाई 16 प्लस 9/16 भएको हो के, बुझ्यौ नि। 16 प्लस 9/16 भएको, अनि कति हुन्छ इज इक्वल्स टु 3/2 इन्टु यो उता गएर पल्टिन्छ 16/16 प्लस 9 25 यसरी आएको हो के, बुझ्यौ नि। 3 और 2 8 जा 16 अनि कति हुन्छ 8 3 जा 24 अनि 25 यहाँनिर 25 24/25 यसरी आएको हो के, बुझ्यौ। अब म सिधै आएँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के भनेको छ हेर त, sin थीटाको भ्यालु 1/4 दिएको छ, cos 2 थीटाको भ्यालु निकाल्न भनेको छ। अब हेर यहाँनिर हेर, यहाँ ध्यान दिएर हेर, sin थीटा भनेको 1/4 दिएको छ, cos 2 थीटाको सो द्याट cos 2 थीटा सो भनेको छ र के छ 5a, सो द्याट cos 2 थीटा भनेको 7/8 सो गर्नु छ। के गर्नु परेन, sin थीटाको भ्यालु 1/4। अब टु प्रुभ cos 2 थीटा इज इक्वल्स टु 7/8 टेकिङ एलएचएस है। यहाँ यसको एलएचएस भनेको त यो भयो नि, त टेकिङ एलएचएस cos 2 थीटा भयो। त cos 2 थीटा भनेको अब हेर हामीलाई त छ के sin थीटा,
साइन थीटा छ नि हामीसँग, अनि त्यही भएर कस थीटाको यस्तो फर्मुला सोच जुन साइन थीटाको टर्ममा छ। यही फर्मुला चाहिँ एउटा 1 माइनस 2 साइन स्क्वायर थीटा छ नि, यो फर्मुला छ, त ठ्याक्कै त्यही गरिदिनु पर्यो। 1 माइनस 2 साइन स्क्वायर थीटा, त 1 माइनस 2। अब साइन स्क्वायर थीटा भनेको साइन थीटाको होल स्क्वायर हुन्छ, अनि साइन थीटा भनेको 1/4 छ, त 1/4 को होल स्क्वायर। अब हेर 1 माइनस 2 छ यो है, 2 इन्टु 1/16 हुने भयो नि, 4 को स्क्वायर 16, त्यही कुरा छ है। 1 माइनस हेर 2 छ नि, यो 2, त 2 1 जा 2, 2 8 जा 16, त्यही भएर 1/8 आयो। त यो के हुन्छ, अब यो यसरी मल्टिप्लाई गरेर 8 इन्टु 1 8 माइनस 1 इन्टु 1 1/8 एलसिएम लिएको हो कि खासमा। बस सिम्पली त्यो बुझ्दैन भने क्रस मल्टिप्लाई जस्तो टाइपमा बुझ्यो, अब आफूलाई कसरी सजिलो हुन्छ। 8 माइनस 1 भनेको 7/8 आरएचएस, 7/8 प्रुभ गर्न भनेको छ, 7/8 प्रुभ भयो नि, त्यही कुरा हो ल। अब अर्को त्यही बीमा चाहिँ हेर त कस थीटाको भ्यालु दिएछ, सो द्याट कस टु थीटा यो हुन्छ। यसमा पनि त्यही गर्नु छ कि, हेर कस टु थीटाको भ्यालु साइन थीटाको कस थीटाको टर्ममा कति हुन्छ, किनकि हामीले त कस थीटा छ नि, अरू कुरा छैन। त्यही भएर हेर यो सोलुसन हेयर गिभन लेख्न सक्छौ यति। त्यसपछि हेर टेकिङ एलएचएस कस टु थीटा है। अब कस टु थीटा भनेको 2 कस स्क्वायर थीटा माइनस 1 हुन्छ, 2 इन्टु 16 कस थीटा भनेको 16/5√2 दिएको छ क्वेसनमै, हेर न क्वेसनमै दिएको छ, कहाँ गयो, हेर त 6/5√2 छ नि, हो त्यही कुरा गरेको, 6/5√2 को स्क्वायर। अब यहाँ हेर 2 इन्टु 6 भनेको 36/5√2 भनेको 25 इन्टु √2 र स्क्वायर क्यान्सल हुन्छ, 25 इन्टु 2 माइनस 1। यो त बुझ्छौ नि, सजिलो छ कि एकदमै, एलएचएस आरएचएस प्रुभ भयो। त्यस्तै गरी सी नम्बर चाहिँ म गरिनँ, सी नम्बर पनि त्यही छ। अब त्यस्तै गरी आउनुहोस् यहाँनिर, अब डाइरेक्ट त्यो सब तिमीहरूले गर्न सक्छौ। 6 नम्बर त हेर त के भनेछ, बाई युजिङ द फर्मुला अफ कस टु थीटाको फर्मुला युज गरेर इस्टाब्लिस द फलोइङ, साइन थीटाको भ्यालु प्लस माइनस √1 माइनस कस टु थीटा/2 हुन्छ हैन। साइन थीटा इज इक्वल्स टु प्लस माइनस √1 माइनस कस टु थीटा/2। यो चाहिँ तिमीहरूले इस्टाब्लिस गर्नु छ कि यो रिलेसन कस टु थीटाको फर्मुला युज गरेर। त हेर यो कसरी गर्ने यो क्वेसन, त हेर ध्यान लिएर यो क्वेसन यता गरिदिउँ, अब सजिलो हुन्छ। क्वेसन पनि यही छ, एन्सर पनि यही छ। हेर टु प्रुभ साइन थीटा भनेको यति हामीले के गर्नु पर्यो, विनो, किनकि हामीले त गिभनबाट जानु पर्यो नि, बुझ्छौ नि यो कुरा, गिभनबाट जानु पर्यो। विनो कस टु थीटा भनेको 1 माइनस 2 साइन स्क्वायर थीटा, यो त हामीले थाहा छ नि, फर्मुला छ, कस टु थीटा भनेको 1 माइनस 2 साइन स्क्वायर थीटा, यति लेखिदियो। अब हेर त्यसपछि के गरिदियो भन्दाखेरि यहाँनिर हेर कस टु थीटा भनेको 1 माइनस 2 साइन स्क्वायर थीटा छ भने, अब हेर 2 साइन स्क्वायर थीटा इज इक्वल्स टु 1 माइनस कस टु थीटा हुन्छ, बुझ्यौ नि। यो यता यो बुझेको बुझेन तिमीहरूले, होस् म गरेरै बुझाइदिरहेको छु, चाहे यहाँ हेर्दा पनि भयो। साइन स्क्वायर थीटा इज इक्वल्स टु, अब हेर 1 माइनस कस टु थीटा छ, यो 2 भनेको इन्टुमा चाहिँ यता गयो भने डिभाइड हुन्छ, त्यही भएर साइन स्क्वायर थीटा भनेको 1 माइनस कस थीटा/2 भयो। साइन थीटा भनेको यहाँबाट कति हुन्छ, अब हेर साइन थीटा भनेको स्क्वायर उता गयो भने रुट हुन्छ, त्यही भएर रुटभित्र 1 माइनस कस थीटा/2 हुने भयो। देयरफोर साइन थीटा इज इक्वल्स टु प्लस माइनस √1 माइनस कस थीटा/2, जुन तिमीहरूलाई प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो नि, बुझ्यो, सजिलो छ ल। त्यस्तै गरी अर्को हेर त यो कस टु थीटा युजिङ द फर्मुला, अब कस टु थीटाकै भ्यालु युज गरेर तिमीहरूलाई यो पनि प्रुभ गर्नु छ है, कि कस थीटा भनेको यति हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसको लागि हेर यहाँनिर तिमीहरूलाई यति प्रुभ गर्नु छ, टु प्रुभ यति विनो कस टु थीटा भनेको के हुन्छ, 2 कस स्क्वायर थीटा माइनस 1 हुन्छ, त याद छ नि तिमीहरूलाई फर्मुला। अब हेर हामीले अघि के भनेको थियो, विनो 1 माइनस 2 साइन स्क्वायर थीटा, अहिले चाहिँ 2 कस स्क्वायर थीटा माइनस 1 किन गर्यो, किनकि हामीसँग कस थीटा छ, कस थीटाको भ्यालु छ होइन, त कस थीटाको भ्यालु युज गरेर हामीलाई यति निकाल्नु छ, त्यही भएर सिम्पल छ नि त होइन। अब साइनको टर्ममा निकालेर के गर्छौ, किनकि जबकि हामीलाई साइनको भ्यालु नै दिएको छैन, त्यही भएर कसको टर्ममा निकालिदिएको के, कस टु थीटा इज इक्वल्स टु 2 कस स्क्वायर थीटा माइनस 1 हुन्छ, त कस टु थीटा अब हेर माइनस 1 यता आयो प्लस 1 हुन्छ है, कस टु थीटा प्लस 1 इज इक्वल्स टु 2 कस स्क्वायर थीटा बच्यो है। 2 कस स्क्वायर थीटा इज इक्वल्स टु, अब के हुन्छ हेर 2 कस स्क्वायर थीटा इज इक्वल्स टु 1 प्लस कस टु थीटा, यसलाई यता ल्याइदिएको, यसलाई यता ल्याइदिएको, यो यता गर्न मिल्छ नि, हो त्यही गरिदिएको। त कस स्क्वायर थीटा इज इक्वल्स टु, अब हेर यो 2 यता गयो भने मल्टिप्लाईको कुरा यता गयो भने डिभाइड हुन्छ होइन, त 1 प्लस कस टु थीटा अलरेडी छ, डिभाइडेड बाई 2 हुने भयो, यो 2 भनेको यहाँ आइदियो क्या, बुझ्यौ नि। त्यस्तै गरी कस थीटा हेर, अब यो स्क्वायर छ, यो स्क्वायर यता गयो भने रुटमा चेन्ज हुन्छ, त्यही भएर रुटभित्र जे छ त्यो हालिदियो, र यो प्लस माइनस आयो किनकि यहाँनिर 2 छ, हेर त 2 डिग्रीको छ नि,
2 डिग्रीको छ, त्यही भएर यहाँनिर प्लस माइनस आउने भयो। बुझ्यौ नि, एउटा प्लसमा एन्सर एउटा माइनसमा एन्सर हुन्छ रुट अन्डर। यो कुरा त बुझ्यौ नि। त्यसपछि हेर देयरफोर cos थीटा इज इक्वल्स टु प्लस माइनस रुट अन्डर 1 प्लस cos थीटा रुट 2। यो यति नै प्रुभ गर्नु छ, यो पनि प्रुभ भयो तिम्रो। ल हेर अर्को क्वेसन के छ कि यसको फर्मुला लिएर हैन यति प्रुभ गर्नु पर्यो, एस्टाब्लिश द फलोइङ रिलेसन। यो यति प्रुभ गर्नु पर्यो। हामी यहाँ के गर्छौं भन्दाखेरि आरएचएस लिएर एलएचएस प्रुभ गर्छौं है। यति कुरा ध्यानमा देऊ, आरएचएस लिएर एलएचएस प्रुभ गर्छौं। त हेर यो कसरी गर्ने भन्दाखेरि tan थीटा को भ्यालु यति दिया छ। अब टेकिङ आरएचएस 1 माइनस cos 2 थीटा बाइ 1 प्लस cos 2 थीटा आरएचएस मा छ। अब हेर रुट अन्डर, यो बुझ्यौ कि बुझेनौ? 1 माइनस 1 छ माइनस। अब यो जुन cos 2 थीटा छ नि, cos 2 थीटा भनेको 1 माइनस 2 sin स्क्वायर थीटा हुन्छ के? यो त याद छ नि, किनकि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल्स टु, यो बुझ्यौ कि बुझेनौ तिमीहरुले? हेर हाम्रो के छ, रुट अन्डर 1 माइनस cos 2 थीटा सबभन्दा माथि हेर त, यही छ नि, बाइ 1 प्लस cos 2 थीटा आरएचएस दिया छ। अब हेर हामीलाई के थाहा छ, cos 2 थीटा भनेको 1 माइनस 2 sin स्क्वायर थीटा हुन्छ नि। हो, ठ्याक्कै त्यही कुरा गरेछ के, माइनस त माइनस भयो। अब बक्स दिनु पर्यो स्मल ब्राकेट, किनकि यहाँनिर होल टर्म यो माइनस भनेको दुवैको लागि खोल्नु पर्यो हैन। त्यही भएर 1 माइनस 2 sin स्क्वायर थीटा राखिदिएको cos 2 थीटाको ठाउँमा। बुझ्यौ? त्यस्तै गरी तल पनि हेर 1 प्लस छ 2 cos स्क्वायर थीटा माइनस 1 हुने भयो। यहाँ खासमा यो ब्राकेट नहाल्दा नि हुन्छ हुन, बुझ्यौ नि, ब्राकेट नहाल्दा नि भयो। तर यहाँ चाहिँ ब्राकेट हाल्नु पर्यो कि ध्यान दिनु है, जुन ठाउँमा माइनस छ नि, यहाँ जस्तै कि यहाँ माइनस छ, तिमीहरुलाई यो खोल्नु पर्ने छ भने ब्राकेट देऊ के। यहाँ प्लस छ तर यो खोल्नु पर्ने छ भने ब्राकेट नदिँदा नि भयो, चाहे त्यसको रिजल्ट माइनसमा नै किन नहोस् प्लसमा नै किन नहोस्, त्यही कुरा छ है। त्यहाँनिर त्यही कुरा गरियो, ब्राकेट नदिँदा नि भयो यहाँनिर है। त यो दिए त्यही पनि केही फरक भएन है, अरूको कपी छ उसले दियो त्यही पनि केही त्यस्तो फरक पर्दैन। त यहाँ हेर 1 माइनस 1, अब हेर माइनस माइनस के हुने भयो, प्लस। बुझ्यौ नि, 2 sin स्क्वायर थीटा आयो डिभाइडेड बाइ 1 प्लस, यो त बुझ्छौ नि, 2 cos स्क्वायर थीटा माइनस 1 हुने भयो। त्यस्तै गरी हेर 1 1 क्यान्सल भएर 2 sin स्क्वायर थीटा माइनस, बुझ अहिलेसम्म रुट छँदैछ है, रुट गएको छैन। अनि तल चाहिँ 1 1 क्यान्सल भएर 2 cos स्क्वायर, 2 र 2 क्यान्सल हुने भयो, sin स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा भनेको रुट अन्डर tan स्क्वायर थीटा हैन। अब हेर रुट र यो कट्छ, tan थीटा बच्छ। बुझ्यौ नि, बुझ्यौ? त्यही भएर एलएचएस प्रुभड। बुझ्यौ? त्यस्तै गरी अब अर्को क्वेसन हेर त हाम्रो के छ। अर्को क्वेसन कहाँ पुग्यौ हामी, कहाँ थियौ? यो भयो 6 नम्बर सक्यो है। अब 7 मा कुरा हो। 7 नम्बरमा हेर के भनिया छ, sin थीटा को भ्यालु यति दिया छ है, र तिमीहरुलाई प्रुभ गर्नु छ कि सो दैट cos 2 थीटा भनेको यति हुन्छ। बुझ्यौ नि, sin थीटा को भ्यालु दिया छ अनि cos 2 थीटा भनेको यति हुन्छ भनेर तिमीले सो गर्नु पर्यो। बुझ्यौ? त त्यसको लागि तिमीले के गर्नु पर्यो, हेर अलरेडी गरेको छ, रेडिमेड आइटम भयो यो। हुन त यो त्यति इफेक्टिभ हुँदैन, बट टाइम सेभ होस् भनेर मात्र मैले यस्तो गर्दैको, सजिलो सजिलो छ के, सबै कुरा त्यही छ। sin थीटा भनेको यति भयो। अब टु प्रुभ cos 2 थीटा भनेको यति। अब के गर्नु पर्यो त, हामीले जे कुरा दिएको छ त्यही कुराको टर्ममा ब्रेक गर्ने के, गिभन जुन कुरा हामीलाई निकाल्न भनेछ वा जुन कुरा प्रुभ गर्न भनेछ हैन, त्यस्तो कुराहरुलाई दिएको टर्ममा ब्रेक गर्दिने के, किनकि अरु त अप्सन छैन नि, किनकि हामीले आखिर लास्टमा गएर त यही युज गर्ने छौ हैन। त्यही भएर के cos 2 थीटा भयो। cos 2 थीटालाई sin थीटा को टर्ममा ब्रेक गर्दा कति हुन्छ, 1 माइनस 2 sin स्क्वायर थीटा हुन्छ सिम्पली। बुझ्यौ नि? अब हेर 1 माइनस 2, ठीक छ। अनि sin थीटा भनेको यहाँ हेर त दिया छ, sin थीटा भनेको यो पुरै sin थीटा हो हैन। त त्यही कुरा गरिदिया छ के, 1/2 p प्लस 1/p हैन को होल स्क्वायर। त यो 1/2 को लागि पनि स्क्वायर, त्यही भएर हामीले ठुलो कर्ली ब्राकेट दियौ के 2 पछि। यो कुरा बुझ्यौ कि बुझेन तिमीहरुले? यो जुन स्क्वायर छ नि, यो p प्लस 1/p को लागि पनि छ, 1/2 को लागि पनि छ। अनि यस्तो आयो भने ठुलो ब्राकेट दिने यसरी। बुझ्यौ नि? ल हेर अर्को, त 1 माइनस 2 इन्टु, अब 1/2 को स्क्वायर भनेको 1/4 भयो, अनि p प्लस 1/p को होल स्क्वायर हुने भयो। बुझ्यौ? 1 माइनस, अब हेर 2 2 जा 4, अनि त्यही भएर 1 माइनस 1/2 भयो, 2 2 जा 4। बुझ्यौ नि? अब हेर यसलाई खोल्दिने, केही नगर्ने। अब यो हेर त a प्लस b को होल स्क्वायर को फर्ममा, यो a भयो, यो पुरै b भयो। त a प्लस b को होल स्क्वायर कति हुन्छ, a स्क्वायर प्लस 2ab, बुझ्यौ नि, प्लस b स्क्वायर। बुझ्यौ? त यहाँ हेर के हुने भयो, 1 माइनस, अब हेर यहाँ ध्यान देऊ,
अब हेर यो र यो सबै यो 1/2 ले यो सबैलाई मल्टिप्लाई गर्नुपर्ने छ हो कि होइन। त्यही भएर 1/2 इन्टु पी स्क्वायर भनेको पी स्क्वायर बाई 2 भयो। बुझ्यौ? माइनस प्लस माइनस। अब हेर फेरि के हुन्छ, पी पी त क्यान्सल भइसकेको छ, नोइस्यु। त 2 इन्टु 1/2 भनेको 2/2 भयो। 2/2 हो यो। अनि त्यसपछि प्लस माइनस माइनस हो यो है, यो माइनस हो, प्लस माइनस माइनस। अब 1/p स्क्वायर अनि यो 1/2 छ, त 1/2 इन्टु 1/p स्क्वायर गरिदिएको। बुझ्यौ? ल त्यसपछि हेर 1 माइनस के हुन्छ, 1/2 इन्टु पी स्क्वायर माइनस 2 क्यान्सल भएर 1 हुने भयो होइन, माइनस 1/2 इन्टु 1/p स्क्वायर। ठिक छ। अब हेर यो 1 र यो 1 क्यान्सल हुने भयो, त्यही भएर माइनस 1/2 इन्टु पी स्क्वायर बच्छ, माइनस यो 1/2 इन्टु 1/p स्क्वायर। ठिक छ। त यो भनेको अब हेर माइनस 1/2 यहाँ पनि छ, माइनस 1/2 यहाँ पनि छ, यो कमन लिन पाइयो। त्यही भएर माइनस 1/2 कमन लिँदाखेरि यहाँ पी स्क्वायर अनि यो हेर त यो प्लस बच्छ। बुझ्छौ नि, किनकि प्लस माइनस माइनस हुन्छ, प्लस माइनस माइनस हुन्छ। यहाँ माइनस भएको भए माइनस माइनस प्लस हुन्थ्यो, माइनस लिन त मिलेन, कमन लिँदाखेरि प्लस आउनु भयो, ताकि यो दुइटा मल्टिप्लाई गर्दा यो रिजल्ट आओस् माइनस। त्यही भएर यहाँ प्लस लियो, 1/p स्क्वायर बच्यो। यो भनेको आरएचएस प्रुभ गर्नुपर्ने कुरा प्रुभ भयो। बुझ्यौ नि। एगेन हेर अब अर्को 2 नम्बरमा के छ, यहीँबाट हेर्दै साइन 3 थीटा भनेको इज इक्वल्स टू यति प्रुभ गर्नु छ। बुझ्यौ नि। टु प्रुभ साइन 3 थीटा इज इक्वल्स टू यति एलएचएस लियौ, साइन 3 थीटा इज इक्वल्स टू एलएचएस छ, त एलएचएस लियौ हामीले। बुझ्यौ? अब हेर त साइन 3 थीटाको भ्यालु के हुन्छ, 3 साइन थीटा माइनस 4 साइन क्युब थीटा यति हुन्छ है। त 3 अब साइन थीटाको भ्यालु यति दिएको छ कि क्वेसनमा। हेर साइन थीटाको भ्यालु 1/2 पी प्लस 1/2 दिएको छ, त्यही भएर यो कुरा हामीले लेख्यौँ। यो बिग ब्राकेट नदिँदा नि हुन्छ यहाँनिर है, यहाँ नजुक नदिँदा नि हुन्छ, दियो ठिकै छ। माइनस 4 अब साइन थीटाको भ्यालु कति हुन्छ, हो यहाँ चाहिँ दिनु पर्यो कि यहाँ, किनकि यो पावर छ, यो होल टर्मको पावर छ, त्यही भएर यो बिग ब्राकेटले इन्डिकेट गर्छ कि यो पावर मेरो लागि पनि हो, यो पावर मेरो लागि पनि हो, त्यो कुरा चाहिँ हुन्छ के। बुझ्यौ नि। त 4 इन्टु 1/2 पी प्लस 1/p गरिदियो, यसको पावर 3। अब हेर 3/2 यो बुझ्यौ नि, 3 इन्टु 1/2 भनेको 3/2। अब यो p प्लस 1/p हुने भयो माइनस 4 अनि यो हेर 3 जुन छ नि यो पावर 3 यो 2 को लागि हो कि होइन। त्यही भएर 2 को पावर 3 कति हुन्छ, 8 हुन्छ। 2 इन्टु 2 इन्टु 2 8 हुन्छ, त्यही भएर 4/8 भयो। र यो भनेको कति हुने भयो, p प्लस 1/p को पावर 3 त छँदैछ, किनकि यो पावर भनेको हामीले 2 को लागि खोलिदियौँ क्या, 8। अब त्यसपछि हेर 3/2 एज इट इज p प्लस 1/p माइनस 4 1 जा 4 4 2 जा 8 1/2 हुने भयो। अब बिग ब्राकेट p क्युब। अब हेर अब के हुने भयो भन्दाखेरि यो त पहिला p 1/2 बुझ्यौ नि, 4 2 जा 8। अब हेर a प्लस b को होल क्युब, यो a भयो, यो पुरै टर्म भनेको b भयो। त a प्लस b को होल क्युब के हुन्छ, a क्युब प्लस b क्युब प्लस 3ab, a क्युब प्लस b क्युब प्लस 3ab a प्लस b। बुझ्यौ नि, यो फर्मुला छ, a क्युब प्लस b क्युब प्लस 3ab टाइम्स a प्लस b। त त्यही कुरा गरेछ, a क्युब p क्युब भयो प्लस b क्युब भनेको 1/b को क्युब प्लस 3ab, 3a भनेको p, b भनेको 1/b, 3ab टाइम्स a प्लस b, त p प्लस 1/p हुने भयो। बुझ्यौ? अब त्यसपछि हेर 3/2 p प्लस 1/p एज इट इज छँदैछ 1/2। अब यो खोलिदिएको के, यो बाहिर लगिदिएको, इन्टु p क्युब माइनस 1/2 मल्टिप्लाई यो p क्युब, यो त सबै बुझेछ होला, यसमा कुनै गाह्रो छैन। अब हेर माइनस 1/2 यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल भएर माइनस 1/2 p क्युब माइनस 1/2 इन्टु 1/p क्युब बच्यो। माइनस 1/2 कमन लियो अहिलेको जस्तै, p क्युब प्लस 1/2 यो आरएचएस प्रुभ गर्नुपर्ने प्रुभ भयो। बुझ्यौ नि। त्यस्तै गरी अर्को क्वेसन हेर अब के छ, 1 2 भयो। अब बी नम्बर छ, हेर 7 को 1 2 चाहिँ मैले गरिदिएँ होइन। अब बी नम्बर चाहिँ आफै ट्राई गरेर ठ्याक्कै यसरी नै। अब यहाँ प्रुभ ड्याटमा प्रुभ ड्याट ल। अब हेर प्रुभ ड्याटमा 1 नम्बरको प्रुभ के छ, प्रुभ ड्याट 1 माइनस कस 2 थीटा बाई साइन 2 थीटा इज इक्वल्स टू tan थीटा छ भनेर प्रुभ गर्नु छ। ल हेर म यो गरि नै दिइरहेको छु, यो प्रुभ ड्याटहरू अलि इम्पोर्टेन्ट हुन्छ, एक्जाममा आउँछ होइन। सोल्युसन हियर लेख्ने है, एलएचएस इज इक्वल्स टू 1 माइनस कस 2 थीटा बाई साइन 2 थीटा। बुझ्यौ? इज इक्वल्स टू अब के गर्नु पर्यो, 1 माइनस कस 2 थीटाको भ्यालु के हुन्छ भन त, 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्छ नि, हो। त 1 माइनस 2 साइन स्क्वायर थीटा बाई साइन 2 थीटा भनेको 2 साइन थीटा इन्टु कस थीटा। यो ब्रेक गर्दै जाऊ कि यसरी, 1 माइनस 1 प्लस 1 माइनस 1 माइनस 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 प्लस हुन्छ 2 साइन स्क्वायर थीटा है, बाई
कति हुने भयो 2 sin थीटा इन्टु cos थीटा यो क्यान्सल हुने भयो इज इक्वल्स टु के बच्छ 2 sin स्क्वायर थीटा बाई 2 sin थीटा इन्टु cos थीटा है इज इक्वल्स टु sin थीटा र एउटा स्क्वायर गयो भनेपछि 2 sin थीटा बाई 2 cos थीटा 2 पनि क्यान्सल भयो sin थीटा बाई cos थीटा भनेको के हुने भयो tan थीटा प्रुभ यसरी यो प्रुभ त्यस्तै गरी बी नम्बर हेर त यो प्रुभ दैट यति 1 माइनस यति बाई इज इक्वल्स टु यति त के गर्नु पर्यो एलएचएस इज इक्वल्स टु 1 माइनस cos 2 थीटा बाई हैन 1 प्लस cos 2 थीटा लिने इज इक्वल्स टु 1 माइनस अब cos 2 थीटा को फर्मुला के छ भन त 1 माइनस 2 sin स्क्वायर थीटा डिवाइडेड बाई 1 प्लस cos 2 थीटा को फर्मुला के छ 2 cos स्क्वायर थीटा माइनस 1 छ हैन इज इक्वल्स टु के हुने भयो 1 माइनस 1 प्लस 2 sin स्क्वायर थीटा बाई यो 1 यो 1 जान्छ हैन 2 cos स्क्वायर थीटा इज इक्वल्स टु यो 1 जान्छ 2 sin स्क्वायर थीटा बाई 2 cos स्क्वायर थीटा 2 क्यान्सल हुन्छ अनि यहाँनिर के बच्यो इज इक्वल्स टु tan स्क्वायर थीटा प्रुभ भयो है डी नम्बर त्यस्तै गरी म अर्को एउटा क्वेशन हेरि त्यस्तै गरी अर्को क्वेशन के छ यति इज इक्वल्स टु यति प्रुभ गर्नु पर्यो है त के गर्नु पर्यो पहिला एलएचएस लिनु पर्यो एलएचएस भनेको 1 माइनस sin 2 थीटा बाई cos 2 थीटा हुन्छ है अब हेर 1 माइनस sin 2 थीटा को फर्मुला के हुन्छ tan को टर्ममा भन त 2 tan थीटा बाई किनकि हामीले tan कै टर्ममा लानु छ के ट्राई गर्ने के कुरा प्रुभ गर्नु पर्ने छ हामीले tan प्रुभ गर्ने छ भने यो गिवन कुराहरुलाई tan को टर्ममा ढाल्ने प्रयास गर के बुझ्यौ नि tan को टर्ममा ढाल्ने प्रयास गर त 2 tan थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हुन्छ डिवाइडेड बाई cos 2 थीटा भनेको 1 माइनस हैन tan को टर्ममा ढालिरहेछु के म हुन त फर्मुला अरु पनि छ तर हामीले हेर त आरएचएस तिर tan छ नि त्यही भएर tan को टर्ममा ढाल्ने के इज इक्वल्स टु अब हेर यो 1 प्लस tan स्क्वायर थीटा माइनस 2 tan थीटा बाई के बच्छ 1 प्लस tan स्क्वायर थीटा डिवाइडेड बाई अब हेर 1 माइनस tan स्क्वायर थीटा बाई 1 प्लस tan स्क्वायर थीटा हैन त यो र यो क्यान्सल हुन्छ इज इक्वल्स टु अब हेर त यो a प्लस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को टर्ममा छ त्यही भएर 1 माइनस tan थीटा को टर्ममा 1 माइनस tan थीटा को होल स्क्वायर हुने भयो र तल निर हेर त तल के छ भन्दाखेरि 1 यसलाई हामीले त 1 स्क्वायर लेख्न सक्छौं नि त a स्क्वायर माइनस b स्क्वायर भयो त यो के लेख्न सक्छौं हामीले a माइनस b हैन टाइम्स a प्लस b यसरी लेख्न सक्छौं त यो क्यान्सल हुन्छ यो क्यान्सल भएर के बच्छ माथि 1 माइनस tan थीटा बाई 1 प्लस tan थीटा 1 माइनस tan थीटा बाई 1 प्लस tan थीटा हामीले प्रुफ के गर्नु थियो त्यही प्रुफ गर्नु थियो इज इक्वल्स टु के लेख्न सक्छौं आरएचएस प्रुफ बुझ्यौ यस्तै क्वेशनहरु छ कि प्रुफ दैट अब तिमीहरु ट्राई गर हैन अब कुन क्वेशन हुँदैन मलाई पठाऊ म सल्भ गरेर पठाइदिन्छु तिमीहरुलाई मेन हामीले युज गर्ने भनेको यही हो के लजिकहरु हैन अब के प्रुफ गर्नु पर्ने छ त्यसको टर्ममा लैजाने प्रयास गर्ने के गिवन कुराहरु छ भने त्यो फर्मुलालाई चाहिँ गिवन कुराको टर्म्समा ब्रेक गर्दै लैजाने बुझ्यौ नि वा आरएचएस तिर के प्रुफ गर्नु पर्ने छ हैन के प्रुफ गर्नु पर्ने छ त्यो टर्मतिर हामीले ब्रेक गर्दै लैजानु पर्यो के अब ट्राई गर्दै जाऊ हैन कुन गाह्रो क्वेशन हुन्छ कुन सल्भ हुँदैन तिमीले ठ्याक्कै यो भिडियोको कमेन्ट बक्समा क्वेशन राख्न सक्छौ सो यस्तै छ है ट्राई गर्दै जाऊ यो भिडियो अलि लामो भयो है म अर्को पार्टमा चाहिँ प्रुफ दैट है स्पेशली प्रुफ दैट यो त भयो हरेक भेराइटीको क्वेशनहरु हैन प्रुफ दैट भन्दा नि गिवन कुराहरु दिएर गिवन कुरा अर्को कुरा निकाल्ने अब म स्पेशली अर्को भिडियोमा चाहिँ अझै हैन प्रुफ दैट को क्वेशनहरु खोजी त्यो सबै सल्भ गरिदिने प्रयास गर्छु है सकेसम्म यो भिडियोको लागि चाहिँ यति गरौ है वी विल मीट अगेन इन अनदर भिडियो है थ्यांक यू फर टुडे आजको लागि यति है लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला अब कुनै गाह्रो आउँछ भने हैन ट्रिगोनोमेट्रीको यो मल्टिपल एंगलको क्वेशनहरु सब मल्टिपलको त अर्कोमा गर्ने नै छ हैन अब ट्राई गर हैन कुन हुन्छ हुँदैन त्यसपछि मलाई क्वेशन पठाइदिँदा हुन्छ बुझ्यौ नि डिस्क्रिप्सन बक्समा बरु म यदि तिमीहरुलाई यसको सल्भड एक्सरसाइज चाहियो भने म बरु सल्भ पठाइदिन्छु है डिस्क्रिप्सन बक्समा त्यसको लागि तिमीहरुले कमेन्ट गर मलाई अनि त्यसपछि कमेन्टहरु धेरै आयो भने चाहिँ म बरु यसको त्यो सल्भ गरेर पुरै क्वेशनहरु पठाइदिनेछु र तिमीहरुको पनि डाउट छ भने मलाई शेयर गर है आजको लागि यति गरौ थ्यांक यू बाइ बाइ वी विल सी यू इन द नेक्स्ट भिडियो